नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नु भन्दा पहिला मुख्य खबरहरू। आगामी आर्थिक वर्षको बजेट बारे संघीय संसदमा आगामी जेठ 3 गतेदेखि प्री बजेट छलफल हुने। जेठ 15 सम्म बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार तयारी। धरान उपमहानगरपालिकामा नेकपा एमाले र सत्ता गठबन्धन दलबीच प्रतिस्पर्धा हुने, कसले बाजी मार्ने बीच अन्य। आसन स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतपत्र छाप्ने कार्य सम्पन्न। वैशाख 23 गतेसम्म जिल्लामा मतपत्र पुगिसक्ने। नेपाल प्रहरीमा वरिष्ठतालाई मिचेर तेस्रो वरियताका एआइजी नियुक्त गरेको विषयमा परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। जेठ 17 गते पूर्ण सुनवाई हुने। गाँजा मुद्दामा फरार प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय मोरङले सुनसरीको धरानबाट पक्राउ पर्नेमा भेन चालक धनकुटा साँगुडीगढीका छगेन्द्र राई। हिसान सुनसरीद्वारा शिक्षा रत्न सम्मान यसपटक महेन्द्र मेमोरियल मावि दुहबीका संस्थापकलाई प्रदान गर्दै। अब खबर विस्तारमा। आगामी आर्थिक वर्षको बजेटबारे संघीय संसदमा आगामी जेठ 3 गते प्री बजेट छलफल हुने भएको छ। कार्यपालिका सरकार र व्यवस्थापिका संसद बीच जेठ पहिलो सातादेखि प्री बजेट छलफल अघि बढाउने सहमति भएको हो। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माण कार्य अन्तिम चरणमा पुर्याइसकेको छ। संसदमा जेठ 3 गते प्री बजेट छलफल सुरु गर्ने सहमति भएको जनाइएको छ। सरकारले अब बजेट अधिवेशन बोलाउन राष्ट्रपति देवी भण्डारी समक्ष सिफारिस गर्ने जनाइएको छ। संविधान अनुसार जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्छ। धरान उपमहानगरपालिकामा नेकपा एमाले र सत्ता गठबन्धन दलबीच प्रतिस्पर्धा हुने देखिएको छ। दुवै पक्षले आफ्नो जित सुनिश्चित भएको दावी गरिरहेका छन्। एक रिपोर्ट। एमालेबाट प्रमुखमा मन्जु भण्डारी सुवेदीको उम्मेदवारी रहेको छ भने गठबन्धनबाट किशोर राईको उम्मेदवारी परेको छ। दुई बीचमा कसले बाजी मार्ने भन्ने अड्कलबाजी सुरु भएको छ। 5 वर्ष अघिको चुनावमा हेर्ने हो भने एमाले बलियो दावेदार हो, तर 2076 को उपनिर्वाचनमा काङ्ग्रेसले एकल चुनाव लड्दा पनि कम्युनिस्ट किल्ला तोडेका कारण काङ्ग्रेसको पकड पनि बलियो नै छ। अझ गठबन्धनमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी सामेल छन्। त्यसकारण पनि किशोर राई सजिलो भएको छ। यद्यपि 2074 सालको स्थानीय निर्वाचन र 2076 सालको उपनिर्वाचनलाई हेरेर दलहरू आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका तर्फबाट मेयरका उम्मेद्वार बनेका किशोर राईले विगतको चुनावलाई हेर्दा पनि आफूहरूको जित सुनिश्चित भएको दावी गर्नुहुन्छ। उहाँले विगतमा भएको मत परिणाम र जितेर गएपछि पनि नेकपा एमाले सर्वसाधारणको अपेक्षा अनुरूप काम गर्न नसकेकोले आफूहरूको जित सुनिश्चित भएको दावी गर्नुभयो। धरानमा मात्र होइन, आज देशैभरि चाहिँ यो गठबन्धनले चाहिँ 100% विजय हासिल गर्ने भन्ने कुरामा जनताको त्यो एउटा आह्वान र उत्साह जुन हामीले देखिरहेको छौँ। त्यसको लागि पनि कि अब चाहिँ जुन किसिमको अहिले यो स्थानीय निर्वाचन भइरहेको छ, मुलुकको हिजो चाहिँ निरङ्कुशताको विरुद्धमा जुन किसिमको देशको संविधान नै झन्डै चाहिँ तपाईँको सकिने अवस्था हुँदाखेरि जुन आज गठबन्धनले देशको एउटा संविधान बचाएको छ। अब विकासको लागि धरानमा जुन किसिमको अहिले खानेपानीको कुरादेखि लिएर धेरै यहाँका जनताको प्रत्यक्ष सरकारको विषयहरूलाई हामी नयाँ सिराबाट नयाँ ढङ्गबाट अब हामी मेयर साहब नभएर मेयर सेवक भएर काम गर्ने जुन प्रतिबद्धता जाहेर गरेको छु, त्यसले पनि सुनिश्चित छ कि हामीले हाम्रो गठबन्धनले अत्याधिक बहुमतले विजय हासिल गर्न सक्छ भन्ने कुरामा विश्वस्त छु। यस्तै नेपाल कम्युनिस्ट पार्टीले भने 2074 सालको
जनाधारलाई हेर्दा र नेकपा एमालेले धरान उपमहानगरपालिकामा गरेको कामको आधारमा एमालेको विजय सुनिश्चित भएको दावी गर्दै आएका छन्। एमालेबाट मेयरकी प्रतिस्पर्धी मन्जु भण्डारी सुवेदीले 2076 सालको परिस्थिति अर्कै भए पनि अहिले पार्टी 2074 सालमै फर्किएको, दलगत गुट समाप्त भएको तथा एमालेले धरान उपमहानगरपालिकामा गरेको विकास कार्यलाई हेरेर मतदान गर्ने भएकोले जित सुनिश्चित भएको दावी गर्नुभयो। आर्थिक समृद्धिको आधार तय गर्नको लागि हाम्रो मुख्य आधार भनेको पर्यटन हो। पर्यटन विकासमा धरान उपमहानगरपालिकामा नेकपा एमालेको प्रष्ट दृष्टिकोण छ। यो दृष्टिकोण अनुसार हामी काम गर्छौँ। अर्को भनेको जनताले अत्यन्तै धेरै दुःख पाएको समस्या भनेको जमिनको रोडको पनि चाहिँ आफूले सम्पत्ति कर तिर्नु परेको अवस्था छ। जहाँ बाटो बनेको छ त्यो बाटोको पनि सम्पत्ति कर तिर्नु भइरहेको छ। त्यस्तो जमिनहरूको हामी तुरुन्तै लगतगट्टा गराउनेछौँ। धरान उपमहानगरपालिकामा दल र स्वतन्त्र गरी 20 जना मेयरको उम्मेदवारका प्रतिस्पर्धी छन्। 2074 सालभन्दा धरानमा मतदाता सङ्ख्या समेत बढेको छ। 2074 सालमा 79,290 मतदाता रहेका थिए भने हाल बढेर 1,324,000 पुगेको छ। अघिल्लो निर्वाचनको तुलनामा यस वर्षको निर्वाचनमा 21,034 मतदाता सङ्ख्या थपिएको छ। अघिल्लो स्थानीय निर्वाचनमा 70% मत खसेको थियो। यस वर्ष त्योभन्दा बढी मत खस्ने अनुमान गरेका छन्। दलहरूले जे जस्ता कुरा गरे पनि धरानका सर्वसाधारणको मिश्रित भनाइहरू आउने गरेका छन्। आसन्न स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतपत्र छाप्ने कार्य पूरा भएको जनाएको छ। चुनावका लागि चाहिने आवश्यक मतपत्र छाप्ने काम सम्पन्न गरिएको आयोगले बिहीबारको नियमित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। वैशाख 23 गतेभित्र सबै जिल्लामा मतपत्र पुर्याइसक्ने जनाएको छ। स्थानीय तह निर्वाचनका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्नका लागि पनि निर्देशन गरेको छ। मतदान कार्यमा खटिएका सम्पूर्ण कर्मचारीहरूलाई अनिवार्य रूपमा आफू खटिएका ठाउँमा अविलम्ब जान र आफूलाई तोकिएको जिम्मेवारी पूरा गर्न आयोगले निर्देशन दिएको छ। नेपाल प्रहरीमा वरिष्ठतालाई मिचेर तेस्रो वरियताका एआइजी नियुक्त गरेको विषयमा परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। निर्णय गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट उप सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश सुषमा लता माथेमाको इजलासले बिहीबार आइजिपी धीरज प्रताप सिंह नियुक्ति विरुद्ध परेको रिटको पूर्ण सुनवाई आगामी जेठ 17 गतेका लागि तोकिएको छ। सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालका अनुसार वरियता क्रम मिचेर सिंहलाई आइजिपीमा बढुवा गरिएको भन्दै पहिलो वरियताका एआइजी विश्वराज पोखरेलले अदालतमा रिट हाल्नु भएको थियो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। गाँजा मुद्दामा फरार प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय मोरङले धरानको सुनसरीको धरानबाट पक्राउ गरेको छ। गत चैत 30 गते मोरङको विराटनगर महानगरपालिका 19 मा को 1 छ 5318 नम्बरको पिकअप भेनबाट 120 केजी गाँजा बरामद गरेको थियो। गाँजा बरामद भए पनि पिकअप चालक धनकुटा साँगुडीगढी गाउँपालिका 8 का 39 वर्षीय झगेन्द्र राईलाई प्रहरीले वैशाख 20 गते धरानबाट पक्राउ गरेको हो। भारतीय बजार लैजान लागेको बेला मोरङको बुधनगरमा पिकअप छाडी फरार भएका थिए। त्यस्तै विराटनगर 15 र 16 बाट लागु औषध सहित 2 जनालाई नियन्त्रणमा लिएको छ। भारतबाट आउँदै गरेको अवस्थामा विराटनगर 5 का 21 वर्षीय मिलन कार्कीलाई इलाका प्रहरी कार्यालय रानीको टोलीले पक्राउ गरेको हो। उनको साथबाट नाइट्रोवेट 600 ट्याब्लेट, डाइलेक्स टीसी 2 बोतल बरामद गरेको छ। त्यस्तै केराबारी गाउँपालिका 2 का 28 वर्षीय लोकेश लिम्बुलाई पनि नाइट्रावेट 300 ट्याब्लेट र डाइलेक्स टीसी 4 बोतल सहित पक्राउ गरिएको हो। उनीहरू विरुद्ध अनुसन्धान भइरहेको जनाइएको छ। भारतीय बजारबाट तस्करी गरी ल्याइएको कपडा सुनसरी भन्सार कार्यालयले बरामद गरेको छ। सुनसरी भन्सार कार्यालय सेतुबन्ध
कोशी ब्यारेजबाट भन्सार अधिकृत परशुराम दाहालको नेतृत्वमा खटिएको टोलीले बुधबार बिहान कपडासहित 9 लाख बढी सामान बरामद गरेको हो। कोशी गाउँपालिका 1 लौकही स्थित सशस्त्र प्रहरी बल बीओपी लौकहीदेखि 400 मिटरको दूरीमा को 262780 नम्बरको पिकअप गाडीमा भारतीय बजारबाट ल्याइएको 9,10,150 रुपैयाँ बराबरको विभिन्न सामान नियन्त्रणमा लिएको हो। जिल्लाका विभिन्न सीमा नाकाबाट सामान तस्करी हुने गरेको छ। सर्वसाधारणको स्वास्थ्यलाई मध्यनजर गर्दै धरानका विभिन्न वडामा खुल्ला व्यायामशाला निर्माण गरिएका छन्। वडाले धरान 3, 13 र धरान 18 मा व्यायामशाला निर्माण गरिदिएको हो। धरान 15 का सुनिल अग्रवाल बिहान आधा घण्टा हिँडेर धरान 18 को व्यायामशालामा पुग्छन्। आधा 1 घण्टा कसरत गरेपछि उहाँ घर फर्किनुहुन्छ। यहाँ आएर कसरत गर्न थालेपछि आफ्नो शरीर स्फूर्ति भएसँगै धेरै रोगबाट मुक्त भएको बताउँछन्। यो त अब स्वास्थ्यको लागि बिहान मर्निङ वाकमा यसो हिँडेपछि यो अलिक फ्रीको जिम जत्तिकै काम गरिरहेको छ अहिले। हजुर, यो हामीलाई फ्रीको जिम हो। अच्छा, अब नगरपालिकाले गरेको होला। हजुर, तर यसले निकै याद मान्छेले यो देशको राम्रो गर्यो भने स्वास्थ्यको लागि धेरै फाइदा गर्छ। अलि ट्रेनरहरू त हुँदैन। अब जिममा त ट्रेनर हुन्छ। अब त्यसले गर्दाखेरि अब धेरै हदभन्दा बढी गऱ्यो भने त्यसको नकारात्मक पनि असर पर्छ। अग्रवाल मात्र होइन, धरान 19 का नेत्रप्रसाद लिम्बुको पनि खुल्ला व्यायामशालामा गएर स्वास्थ्य कसरत गर्ने नियमित दिनचर्या भित्र नै पर्छ। केही समय अगाडि पक्षघात समेत भएका लिम्बू 2 किलोमिटर पैदल हिँडेर धरान 18 को क्याम्प गेट अगाडि रहेको व्यायामशालामा दैनिक कसरत गरेर फर्कने गर्दछन्। यहाँ कसरत गरेपछि आफूलाई शारीरिक तथा मानसिक रूपमा धेरै फाइदा पुगेको बताउँछन्। हाम्रो स्वास्थ्यको लागि जीवनमा नभई नहुने स्वास्थ्यवर्धक चिज हो। त्यसैले हामी टिनेज कटिसकेपछि यो व्यायाम चाहिँ अनिवार्य गर्नुपर्छ। र म एक किसिम पक्षघात भएको, तर यहाँ अहिले आएर र भित्र पनि त्यहाँभित्र पनि गरेर दुईतर्फ गरेर मलाई धेरै सुधार आएको छ। म आफैले मलाई हेरेर पनि अरू दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत म जस्ता कुनै त्यस्ता बिरामीहरू अशक्त हुनुहुन्छ भने यहाँ आउनुहोस्, होइन, शारीरिक व्यायाम गर्नुहोस्। सर्वसाधारणलाई मात्र होइन, त्यहाँ स्वास्थ्यकर्मीहरू समेत पुग्ने गरेका छन्। स्वास्थ्यकर्मी रामकुमार देव समेत दैनिक यहाँ आएर कसरत गर्ने गरेको बताउँछन्। व्यायामशालामा नियमित कसरत गर्दा शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त हुने उनको भनाइ छ। धरान 18 वडा नम्बरबाट भएको यो होइन, तपाईँको यो सम्पूर्ण जति पनि छ हाम्रो यो धरानवासीले अब एउटा के अरे बिहानको फिटनेसको तरिकाले, होइन, जस्तै सुगर, प्रेसर, मुटुको बिमारीलाई एकदम उपयोगी चिज भएको छ यो, होइन। यो समाजको लागि एउटा एकदम विकासको चिज भएको छ। अहिले धरानमा रहेका यी 2 व्यायामशालामा बच्चादेखि वृद्धसम्मको आकर्षण बढेको छ। चिकित्सकहरूले समेत यस्ता व्यायामशालाहरूले शारीरिक तथा मानसिक तन्दुरुस्त राख्न ठूलो सहयोग पुग्ने बताउँदै आएका छन्। उच्च माध्यमिक विद्यालय सङ्घ हिसान सुनसरीले 2075 सालदेखि प्रदान गर्दै आएको शिक्षा रत्न सम्मान यसपटक महेन्द्र मेमोरियल मावि दुहविका संस्थापकलाई प्रदान गरिने भएको छ। हिसान सुनसरीले अधिवेशनको पूर्व सन्ध्यामा निर्णय गर्दै यसपटक मरणोपरान्त शिक्षा रत्न सम्मानबाट महेन्द्रका संस्थापक कृष्णराज साक्यलाई प्रदान गर्न लागि हो। यो सम्मान वैशाख 24 गते इटहरीमा हुने अधिवेशनमा अर्पण गरिन लागि सचिव सागर भट्टराईले बिहिबारको पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। यस्तै 2075 सालदेखि नै वितरण गरिँदै आएको हिसान शिक्षा पत्रकारिता पुरस्कार पनि यसपटक वितरण गरिने भएको छ। अधिवेशनले नयाँ कार्य समिति पनि चयन गर्ने जनाएको छ। हिसान सुनसरीले नेपाल पत्रकार महासङ्घ सुनसरीसँग पत्रकारका छोराछोरी पढाइदिने गरी सम्झौता गरेको थियो। यस्तै हिसान सुनसरीका विविध विषयलाई उजागर गर्नका लागि जर्नल प्रकाशनका लागि पनि समितिमा छलफल भइरहेको जनाइएको छ। अधिवेशनको उद्घाटन केन्द्रीय अध्यक्ष रमेश सिलवालले गर्ने कार्यक्रम रहेको कोषाध्यक्ष नेत्र सुवेदीले जानकारी दिनुभयो। 2 वर्षदेखि सुरु भएको सडक बालबालिका उद्धार अभियानलाई फेरि तीव्रता दिएको छ। धरानमा बुधबार राति 18 जना सडक बालबालिकालाई बालबालिका खोज तलास केन्द्र प्रदेश 1 ले उद्धार गरेको हो। धरानका विभिन्न चोकबाट 2 बालिका सहित 18 जना सडक बालबालिकालाई उद्धार गरेको
नामावली सार्वजनिक गरेको छ। धरान उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु कोइरालाका अनुसार 18 जना बालबालिकालाई नगर प्रहरी जनपद प्रहरीको संयुक्त टोलीले उद्धार गरेको हो। निर्वाचनमा सडक बालबालिकाहरूलाई प्रयोग गरी अपराधिक गतिविधि गर्न सक्ने भन्दै बालबालिकालाई उद्धार गरी मोरङको बेलबारी स्थित बालबालिका पुनर्स्थापना केन्द्रमा राखिएको छ। 2 बालिकालाई भने विराटनगरको अस्थायी शिविरमा पठाइएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। आगामी आर्थिक वर्षको बजेटबारे संघीय संसदमा आगामी जेठ 3 गतेदेखि प्री बजेट छलफल हुने। जेठ 15 सम्म बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार तयारी। धरान उपमहानगरपालिकामा नेकपा एमाले र सत्ता गठबन्धन दलबीच प्रतिस्पर्धा हुने, कसले बाजी मार्ने बीच अन्य। आसन स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतपत्र छाप्ने कार्य सम्पन्न। वैशाख 23 गतेसम्म जिल्लामा मतपत्र पुगिसक्ने। नेपाल प्रहरीमा वरिष्ठतालाई मिचेर तेस्रो वरियताका एआइजी नियुक्त गरेको विषयमा परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। जेठ 17 गते पूर्ण सुनवाई हुने। गाँजा मुद्दामा फरार प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय मोरङले सुनसरीको धरानबाट पक्राउ पर्नेमा भेन चालक धनकुटा साँगुडीगढीका छगेन्द्र राई। हिसान सुनसरीद्वारा शिक्षा रत्न सम्मान यसपटक महेन्द्र मेमोरियल मावि दुहबीका संस्थापकलाई प्रदान गर्दै। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।